Simplifying Meditation Part 1 in Nepali, organized by Vani Foundation Nepal, presented by R. Manandar. नमस्ते र धन्यवाद भुवनजी लगायत अरू साथीहरू वाणीका साथीहरू जस्तै यो अर्गनाइज गर्दै हुनुहुन्छ। म यो बुद्ध पूर्णिमाको पावन अवसरमा अनि म सिङ्गिङ बलको आवाजबाट यो सुरु गर्न चाहन्छु। यस्तै मात्रै सुन्नुहोला। र यो वास्तवमा अहिले जुन बन्द हो त्यस्तै हामी घरमा आएका छौँ अनि घरमा हामी आफ्नै घरमा बस्न हामीलाई गाह्रो भइरहेछ। त्यसै पनि हामीलाई हाम्रो वास्तविकता बुझाउँछ। आफ्नो घरमा बस्न नै हामीलाई गाह्रो अनि आफैसँग बस्न नै हामीलाई गाह्रो। अरूसँग आफ्नो दुश्मनसँग बस्न त गाह्रो होला, तर हामी सबभन्दा गाह्रो आफैसँग बस्न गाह्रो। आफू एक्लै कोठामा हेरी तपाईँले ध्यान सिक्नु भएको छैन, मन शान्ति भएको छैन, अध्यात्म लागेको छैन, या भनौँ कुनै कलामा कुनै सङ्गीतमा रुचि राखेको छैन, नृत्यमा रुचि राखेको छैन भनेदेखि एक्लै आफूसँग बस्न सबभन्दा गाह्रो हुन्छ। अरूसँग बस्नुभन्दा बरु शत्रुसँग बस्न त्यति गाह्रो हुँदैन, झगडा गर्दै पनि बस्न सकिन्छ। तर आफैसँग बस्नु पर्यो भने, एक दिन बस्नु पर्यो भने त्यो जेलै हुन्छ, साह्रै गाह्रो। किन हुन्छ त त्यस्तो? यही प्रश्नबाट हामी सुरु गर्न सक्छौँ आजको कुराकानी। कि हामीले अरू कुनै नयाँ ज्ञान लिने होइन कि हामी आफ्नै व्यवहारलाई रिफ्लेक्ट गरेर, आफ्नै व्यवहारलाई अब्जर्भ गरेर यो किन भइरहेछ त? वास्तवमा हामी आफै नै, हामी सबै नै बुद्ध हौँ, हामी सबै नै बुद्ध हौँ। ल बुद्धले पनि त्यही भनेको छ कि हाम्रो मेन्टल एक्टिभिटिज, हाम्रो बिहेभियर, त्यसलाई हेरेर नै हामीले ज्ञान प्राप्त गर्न सक्छौँ, आफ्नो बारे आफै बुझ्न सक्छौँ। किन हामीलाई आफैसँग बस्न गाह्रो हुन्छ? कि आफू एकदम बोरिङ छ त्यस्तो, म त्यस्तो बोरिङ छु। हामी अरूलाई भेट्ने, अरूसँग रमाइलो गर्ने भनेको त आफूलाई भुलाउन खोजेको हो। हामी फिल्म हेर्न जान्छौँ या साथीहरूसँग गफ गर्छौँ या कुनै काममै अल्झिन्छौँ भनेको त्यो जति पनि बेला हामी बाहिर गइरहेका हुन्छौँ, बाहिर क्रियाकलापमा हामी लागिरहेका हुन्छौँ, त्यो भनेको त्यतिन्जेल हामी आफूलाई भुलाइरहेको हो। र आफूलाई भुलाउँदाखेरि एकदमै सजिलो हुन्छ। म आफूलाई भुलाइरहेको छु, कसैले ध्यानमा पनि आफूलाई भुलाइरहेको हुन्छ। त्यो वास्तवमा त्यो खालको ध्यान चाहिँ वास्तविक ध्यान होइन। हामी जहिले हरदम हामी के चाहन्छौँ भने म आफूलाई भुल्न चाहन्छु, म आफूसँग बस्न चाहन्न। र यो संसारमा कसैसँग बस्न सबभन्दा गाह्रो छ भने त्यो आफैसँग बस्न सबभन्दा गाह्रो। र ध्यान भनेको आफूसँगै बस्नु हो, आफैसँग बस्नु हो, आफूसँग बस्ने अभ्यास हो। त्यही भएर सुरुमा ध्यान पनि गर्दाखेरि मान्छेलाई बोर पनि फिल हुनसक्छ, अप्ठ्यारो पनि फिल हुनसक्छ, र मन यता जान्छ उता जान्छ, आफूसँग बस्दै बस्दैन। तर हामीले आफूलाई बुझ्ने हो भने आफैसँग बस्नुपर्छ र आफैसँग रहनुपर्छ। तर त्यसको लागि पनि अभ्यास चाहिन्छ। यो पनि अनौठो कुरो छ, आफैसँग बस्न पनि अभ्यास चाहिन्छ, सबभन्दा गाह्रो। बरु हामीले हार्मोनियम सिक्न त्यति अभ्यास चाहिँदैन होला, गिटार सिक्न त्यति अभ्यास चाहिँदैन होला, मोटरसाइकल कुदाउन सिक्न त्यति अभ्यास चाहिँदैन होला। आफैसँग बस्न सबभन्दा धेरै अभ्यास चाहिन्छ, धेरै गाह्रो छ। यो किन होला? यो वास्तवमा यसमा उत्तर भन्दा पनि आफैलाई प्रश्न गर्नु, किन मलाई आफैसँग बस्न गाह्रो भएको होला? म भनेको त्यस्तो साह्रै नराम्रो प्राणी पो छु कि? अरूसँग बस्दा सजिलो हुन्छ, किन अरूसँग गफ गर्दा आफूलाई भुलाउने हो। हामी हरदम अहिलेसम्म यदि तपाईँलाई घरमा बस्न, एक्लै बस्न, आफैसँग बस्न, ध्यान गर्न गाह्रो लाग्छ भने अहिलेसम्म तपाईँ सजिलो गरी जे बस्नु भएको छ त्यो भनेको आफूलाई भुलाउने क्रियाकलापमा मात्रै लाग्नु भएको छ। त्यो
सानो कुरो फिल्म हेरेर पनि हुनसक्छ, या धेरै ठुला कुराहरू बाट पनि हुनसक्छ कि आफैलाई हामी भुलाउँदैछौँ। र अब भनेको आफैमा आउने हो। बुद्धले पनि जुन दरबार छोड्यो, अब आफूलाई आफ्नोतिरको यात्रा हो। अरू सबैलाई, संसारलाई छोड्यो र आफूतिरको यात्रा हो। वास्तवमा अध्यात्म भन्ने शब्द पनि आफ्नो नजिकमा जानु नै हो। अधि र आत्मा, आफ्नो नजिकमा जानु। हामी अरूको नजिकमा रहन्छौँ, आफ्नो नजिकमा रहँदैनौँ। र धर्म भन्ने शब्दको अर्थ पनि के भन्दाखेरि, धर्मको शब्दको अर्थ हो प्रकृति अथवा नेचर, स्वभाव। जुन स्वभाव, धर्म भने ध्री धातुबाट आएको, जुन हामीले ग्रहण गरिरहेका हुन्छौँ, धारण गरिरहेका हुन्छौँ, त्यो धारण गरेको हाम्रो स्वभाव हो। त्यो आफ्नो स्वभावलाई चिन्नु हो, आफ्नो प्रकृतिलाई चिन्नु हो। जसरी हामी जङ्गलमा जान्छौँ, पहाडमा जान्छौँ, हिमालमा जान्छौँ, समुद्रमा जान्छौँ भने त्यो प्रकृतिको नजिक जाँदाखेरि हामीलाई जुन खालको आनन्दको अनुभव हुन्छ, त्योभन्दा धेरै गुणा बढी हामी आफ्नै प्रकृति, आफ्नै स्वभाव, आफ्नै भित्रको प्रकृतिमा जाँदाखेरि त्योभन्दा धेरै गुणा आनन्द आउँछ। तर तुरन्तै सजिलो छैन, किनभने हामीले आफ्नो प्रकृति नै चिनेको हुँदैनौँ र हामी भनेको पनि त्यही हाम्रो प्रकृति, हाम्रो स्वभाव हो। र यो त्यहाँसम्म पुग्ने विधि भनेको ध्यानका विभिन्न विधिहरू छन्। अब हामीले धेरै माइन्डफुलनेसको पनि कुरा गऱ्यौँ र सँगै थोरै अलिकति अभ्यास गर्न पाएदेखि हुन्थ्यो। यहाँ कतिपय साथीहरू धेरै वर्ष ध्यानमा बिताउनु भएको पनि होला, कोही भर्खरै ध्यान सिक्नु भएको पनि होला, कोही अहिलेसम्म ध्यानको नामै नसुन्नु भएको वा ध्यानको नाम मात्रै सुन्नु भएको, कहिले गरौँला, कुनै दिन सिकौँला भन्ने पनि होला। म केही सजिलो साधारण ध्यानहरू म यसो बताउन थोरै गाइड गर्छु र यहाँहरू फलो गर्न सक्नुहुन्छ। र ध्यानमा बस्दाखेरि यहाँ पलेठी मारेरै बस्नुपर्छ भन्ने छैन। म कुर्सीमै बसिरहेको छु र कुर्सीमै बस्न सक्नुहुन्छ। आफूलाई सजिलो लाग्ने, र म लामो ध्यान गराउँदिनँ, धेरै लामो ध्यान गराउँदिनँ, सजिलो खालले हामी। तर ध्यानमा एउटै मात्रै कुरो के भन्दाखेरि, यो ढाड चाहिँ र टाउको सिधा हुनुपर्छ। र सिधा भनेको एकदम तन्केर होइन, यस्तो तन्किनु पर्दैन, रिल्याक्सली सिधा हो तर रिल्याक्सली, आरामसँग, र तन्काएर अप्ठ्यारो पर्ने गरी गर्नु पर्दैन, सामान्य रिल्याक्सली र सिधा बस्ने नै हो। र म अघि जुन सिङ्गिङ बल बजाएँ, त्यही सिङ्गिङ बल अब म 3 पटक बजाउँछु। र यहाँ आँखा खोलेर पनि बस्न सक्नुहुन्छ या आँखा बन्द पनि गर्न सक्नुहुन्छ। होइन, म आँखा खोलेर गरेको पछि मलाई आँखा बन्द गर्न मन लाग्यो, अटोमेटिकली बन्द भयो भने बन्द पनि गर्न सक्नुहुन्छ। र यो ध्यान चाहिँ सुन्ने ध्यान। ध्यान भनेको हामीले आँखा बन्द गरेर कसेरै सबै गर्नुपर्छ भन्ने कुनै पनि कुरो ध्यान हुनसक्छ। अघि मैले बताएकोमा हिँड्ने नै ध्यान भयो भने अब हामी सुन्ने, हाम्रो सेन्सेसहरूलाई हामी युज गर्छौँ। हेरेर पनि ध्यान हुनसक्छ, आँखा बन्द गर्नुपर्छ भन्ने छैन है। कुनै छोएर स्पर्शबाट पनि ध्यान हुनसक्छ। र ध्यानलाई मैले सिम्पल अहिले तपाईँलाई थोरै एकदम छोटोमा डिस्क्राइब गर्दाखेरि, हामी थिङ्किङ माइन्डबाट हामी हरदम विचार गरिरहेका हुन्छौँ, र विचारले हामीलाई स्ट्रेसफुल पनि भइरहेको हुन्छ। हामी एकदम क्रिएटिभ मात्रै विचार गरिरहेका हुँदैनौँ, नचाहिने नै कुरा धेरै सोचिरहेका हुन्छौँ। त्यो थिङ्किङ माइन्डबाट केही समय हामी सेन्सेसहरूमा आउने हो। हाम्रो सेन्सेसहरू जस्तो आँखा, कान, नाक, यो सेन्समा, या टेस्ट, खाँदाखेरि पनि ध्यान गर्न सक्छौँ, चक्लेट खाएर पनि ध्यान गर्न सक्छौँ। ध्यान भनेर रमाइलो हुन्छ। कुनै बेला हामी लकडाउन खुलेर बस्यौँ भनेदेखि चक्लेट खानै ध्यान गरौँला, त्यो पनि मैले गराउने गरेको छु। र अहिले हामी सुन्ने ध्यान गरौँ। म यसलाई 3 पटक बजाउँछु, यो सिङ्गिङ बल। र 3 पटक बजाउँदाखेरि यहाँले कुनै फोर्सली सुन्नु पर्दैन, कन्सन्ट्रेट गर्नु पर्दैन, किन आवाज चाहिँ तपाईँले केही नगरे पनि कानमा आउँछ। त्यसलाई महसुस मात्रै गर्नुहोस्, रिल्याक्सली महसुस गर्नुहोस्। त्यति मात्रै म भन्छु। अब मैले सुरु गरेँ, म 3 पटक बजाउँछु। बिगिनिङ टु एन्ड यो साउन्डलाई आफ्नो कानमा क्याप्चर गर्नुहोस् मात्रै।
केही शान्तिको महसुस भएको होला भने त्यो शान्तिमा रहन सक्नुहुन्छ केही समय। र म बिस्तारै अर्को मेडिटेसन सासको 1-2 मिनट मात्रै गर्छौँ, हामी लामो गर्दैनौँ। हामी 10 पटक सास थोरै, अहिले जुन हामी सास लिइरहेछौँ त्योभन्दा थोरै गहिरो पेटसम्म, पेटको मुनिसम्म सास बिस्तारै तान्नेर छोड्ने 10 पटक गरौँ। एकदम धेरै लामो पनि पर्दैन, कसैले भर्खर खाजा खाएको हुनसक्छ, 90देखि लामै लिने हो, तर कसैको भर्खर खाजा खाएको स्थितिमा अप्ठ्यारो हुनसक्छ। त्यो भएकोले पेटको मुनिसम्म सास लिने अनि पेटमा भएको पेट खुम्चिने गरी सास छोड्ने, फेरि पेट फुल्ने गरी सास लिने 10 पटक गरेर हेरौँ के महसुस हुँदो रहेछ रिल्याक्सली। र यो सँगै तपाईँ इनर स्माइल पनि गर्न सक्नुहुन्छ। तपाईँको ओठ, तपाईँको चेहरा थोरै भित्री हाँसो, भित्री मुस्कान हुनसक्छ, त्यसले पनि हेल्प गर्छ। र सास लिने छोड्ने नर्मलभन्दा अलिकति धेरै। हाम्रो सासको रिलेसन भनेको, सासको सम्बन्ध हाम्रो मनसँग रहन्छ सधैँ नै। हाम्रो भावनाहरूसँग रहन्छ, इमोसन्सहरूसँग। हरेक इमोसनको आफ्नै किसिमको सासको लय हुन्छ। रिसाउँदाखेरिको सास फरक हुन्छ, हामी स्याड हुँदा, दुखी हुँदाको सास फरक हुन्छ, हामीलाई डर लाग्दाखेरिको सास फरक हुन्छ, खुसी हुँदाको सास फरक हुन्छ, हामीमा साहस आउँदा, हिम्मत आउँदाको सास फरक हुन्छ, हामी आनन्दित हुँदाको सास फरक हुन्छ, हामीलाई सक्सेस भएको फिल हुँदाखेरिको सास फरक हुन्छ। हरेक इमोसनको आफ्नै सासको लय छ। तर त्यसलाई समरीमा भन्दाखेरि हरेक पोजिटिभ इमोसनमा सास गहिरो हुन्छ, सास पेटसम्म जान्छ। तर हरेक नेगेटिभ इमोसनमा सास यहीँ छातीसम्म मात्रै आउँछ जान्छ। त्यसैले सास लिने करेक्ट तरिका भनेको जसरी बच्चा सुत्दाखेरि पेट फुलेको सुकेको हुन्छ त्यो तरिकाले लिने हो। र त्यो गर्दाखेरि हाम्रो माइन्ड, हाम्रो इमोसन पोजिटिभ अवस्थामा रहन्छ। र यदि हामी पोजिटिभ इमोसनमा आउन चाहन्छौँ भने सबभन्दा सजिलो उपाय सासको लय परिवर्तन गर्ने, सास अलिकति गहिरो खिच्ने। र अब हामी आँखा बन्द गरेर, अब लामो भनेर जबरजस्ती लामो होइन, नेचुरल स्टेटमै हामी शान्त हुँदाखेरि सास अलिकति गहिरो जान्छ शान्त हिसाबले। र त्यही नै सास हामी 1-2 मिनट आफ्नो सासलाई हेरौँ। जस्तो सास भित्र आउँदाखेरि नाकमा त्यो हावाले नाकभित्र टच गर्दाखेरि, नस्ट्रिल्सभित्र टच गर्दाखेरि केही अनुभव हुन्छ, त्यो महसुस गर्न सक्नुहुन्छ। निस्किँदाखेरि अर्कै किसिमको केही महसुस हुन्छ, त्यसलाई अनुभव गर्नुहोस्। सासको नाकभित्रको प्वालहरूसँगको छुवाई मात्रै महसुस गर्ने। महसुस गर्ने मात्रै हो, अनुभव गर्ने। केही भन्नु पर्दैन, सास भित्र आइरहेछ बाहिर गइरहेछ भनेर भन्नु पर्दैन, तातो छ चिसो छ यस्तो छ भनेर शब्द दिनु पर्दैन, मात्र नाकमा सास महसुस गर्ने। यसमा पनि अनुहारमा इनर स्माइल, भित्री मुस्कान साट गर्न सक्नुहुन्छ। र अब अर्कोतिर ध्यान राख्नु भए पनि हुन्छ, पेटमा ध्यान राख्नु भए पनि हुन्छ। पेट हल्का फुलेको होला सुकेको होला, पेट फुलेको सुकेको, पेट फुलेको सुकेको, यसलाई पनि महसुस गर्न सक्नुहुन्छ। कहीँ पनि तपाईँको एटेन्सन लान सक्नुहुन्छ। ध्यान भनेको
एटेन्सन, ध्यानको शाब्दिक अर्थ भन्दाखेरि इङ्ग्लिसमा एटेन्सन हो। मेडिटेसन भन्दा एटेन्सन। अघि हाम्रो एटेन्सन नाकमा थियो, अब हाम्रो एटेन्सन पेटमा गयो। यसरी पनि ध्यान गर्न सक्नुहुन्छ कुनै पनि बेला, अरू बेला पनि। र अर्को ध्यान विधि फेरि म अर्कोमा ध्यानमा लान्छु। अब सम्पूर्ण शरीरमा ध्यान राख्नुहोस्, आफ्नो शरीरको उपस्थितिमा। हाम्रो उपस्थिति भनेको हाम्रो शरीर हो। यो शरीर माटो जस्तो शरीर, यो शरीरको भारलाई महसुस गर्न सक्नुहुन्छ, शरीरको तातोपनालाई महसुस गर्न सक्नुहुन्छ, कहीँ चिसो होला चिसोलाई महसुस गर्न सक्नुहुन्छ। यो पनि इनर स्माइलको साथ गर्न सक्नुहुन्छ। शरीरमा सास चलिरहेछ, नाकदेखि पेटसम्मै गइरहेछ, त्यस्तै महसुस गर्न सक्नुहुन्छ। शरीरका विभिन्न अङ्गहरूलाई महसुस गर्न सक्नुहुन्छ। टाउको, अनुहार, घाँटी, कुम, पाखुरा, हात, छाती, पेट, पछाडिको भाग, ब्याक, हाम्रो अप्पर ब्याक, लोअर ब्याक, हिप्स, अप्पर लेग्स, नीज, लोअर लेग्स, पैताला। आफैलाई महसुस गरौँ। हामी घरमा त छौँ तर अझै आफैमा आइ नसकेको हुनसक्छ। कहिले आफैलाई माया गरौँ, आफैलाई हेरौँ, आफैलाई महसुस गरौँ। र ध्यान भनेको प्रेजेन्स पनि हो, द आर्ट अफ प्रेजेन्सिङ पनि हो। आफ्नो प्रेजेन्स, आफ्नो उपस्थितिलाई महसुस गरौँ, आफ्नो उपस्थितिलाई एज इट इज महसुस गरौँ। मुस्कुराउँ। हामी मुस्कुराउँदा हाम्रो शरीरमा भएका सम्पूर्ण सेल्सहरू, हरेक कोषहरू पनि मुस्कुराउँछन्। हाम्रो शरीरमा भएका कोषहरू मुस्कुराइरहेको अनुभव गर्न सक्नुहुन्छ। हाम्रो हार्ट, हाम्रो हृदय मुस्कुराइरहेको छ, त्यो महसुस गर्न सक्नुहुन्छ। र आफ्नै उपस्थितिलाई महसुस गर्नुहोस्। अब फेरि सुनाइ ध्यानमा जान सक्छौँ। कुनै पनि आवाज आइरहेको हुनसक्छ वातावरणमा, चराचुरुङ्गीको मधुरो आवाज या कुनै अर्को हामीलाई मधुरो नलाग्ने मान्छेको आवाज या केही अरू आवाजलाई कानमा आउन मात्रै दिउँ, सुन्नुहोस्। त्यसै जजमेन्ट गर्नु पर्दैन। ओहो यो त कति राम्रो, ओहो यो त कर्कश छ अनि जजमेन्ट गर्नु पर्दैन। यो मलाई मनपर्छ, यो मलाई मन परेन। जस्ट कानमा त्यो आवाजलाई वेलकम गर्नुहोस्। कानमा आवाज आइरहेछ। या यदि आवाजै छैन, अहिले त किन त भन्दाखेरि अहिले लकडाउनले गर्दाखेरि शान्ति छ भने शान्तिलाई सुन्नुहोस्, त्यो मौनलाई सुन्नुहोस्। आवाजै छैन, मौन। मौन त सधैँ छ। आवाज पृष्ठभूमिमा, ब्याकग्राउन्डमा मौन छ र त्यसको अगाडि, त्यसको फोरग्राउन्डमा मात्रै आवाजहरू आउने बिलाउने हो। तर मौन त ब्याकग्राउन्डमा सधैँ रहि नै रहन्छ। शान्ति त ब्याकग्राउन्डमा सधैँ रहिरहन्छ। शान्ति छ, त्यसलाई महसुस गर्ने हो। शान्ति हामी बनाउन सक्दैनौँ, हामी निर्माण गर्न सक्दैनौँ। हामी नोइज क्रिएट गर्न सक्छौँ तर पिस क्रिएट गर्न सक्दैनौँ, किन पिस अलरेडी नै छ। त्यसलाई महसुस गर्ने हो। नोइज हुँदाखेरि पनि पिस छ, नोइजमा पनि पिस महसुस गर्न सक्छौँ, किन पिस सधैँ नै छ। नोइज आउँछ जान्छ।
र अब अन्तिममा म फेरि एकपटक यो सिङ्गिङ बल 3 पटक बजाउँछु र यो 3 पटक बजाउँदाखेरि अघिको भन्दा अलिकति फरक। अब अघि आवाजलाई हामी सुरुदेखि अन्तिमसम्म सुन्यौँ। अब के त भन्दाखेरि आवाजलाई पनि हामी सुन्छौँ र आवाजको अन्तरालको बिचमा जुन मौन छ त्यसलाई पनि सुन्छौँ। यो सिङ्गिङ बलको आवाज आउँछ, अन्त्य हुन्छ, म तुरन्तै अर्को बजाउँदिनँ, केही बेर त्यो अन्तराल हुन्छ, त्यो अन्तराललाई पनि सुन्नुहोस्, त्यो मौनलाई पनि सुन्नुहोस्, त्यो शान्तिलाई पनि सुन्नुहोस्। 3 पटक मैले बजाएँ। हस्, नमस्ते।